चरमांबराय सवभस्म विलेपनाय भाले छणाय मणिकुंडल मंडिताय मंजीर पाद युगलाय जटाधराय दारिंद्र्य दुख आय नमः शिवाय। नेपाल, नेपाली जनता को सुख समृद्धि यस ऐश्वर्य उन्नति प्रगति सुस्वास्थ्य एवं विकासमा समर्पित ज्योतिषीय कार्यक्रम भविष्य निर्माण हेर्नको लागि देश विदेशमा रहेर विभिन्न कार्य व्यस्तताको बावजुद पनि टेलिभिजनको अगाडि बसिरहनु भएका दर्शक महानुभावहरू प्रत्यक्ष रूपमा टेलिभिजन हेर्न नभ्याउँदाको अवस्थामा युट्युब मार्फत यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू साथै वेबसाइट मार्फत लाइभ हेर्नु हुने दर्शक महानुभावहरू सबै दर्शक महानुभावहरूलाई कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक नमन अभिवादन। दर्शक महानुभावहरू आज पनि म केही जिज्ञासु महानुभावहरूले पठाउनु भएका जिज्ञासाहरू र केही सन्दर्भ चर्चाहरूलाई जोड्ने प्रयत्नको साथमा उपस्थित भएको छु। त दर्शक महानुभाव सुरु गरौँ एउटा जिज्ञासाबाट। जिज्ञासा पठाउने बहिनी हुनुहुन्छ पवित्रा गैरे। 2050 साल 3 महिना 12 गते शनिबार साँझ 7:50 वालिङ 9 स्याङ्जामा जन्मेको भनेर लेख्नु भएको छ। त्यो वालिङ 9 स्याङ्जासँग म पनि कतैबाट जोडिएको छु। त उत्तर फाल्गुन नक्षत्रको तृतीय पाउ पबाटै उहाँको नाम आएको छ। गुरु नमस्कार, मेरो पारिवारिक र स्वास्थ्य भनेर लेख्नु भएको छ। 24 वर्ष पुगेर 25 वर्षमा भर्खरै हिँड्न सुरु गर्नुभएको पवित्रा गैरे बहिनी, तपाईँको ग्रह कतिपय पक्षमा अत्यन्तै राम्रो छ र केही पक्ष कमजोर पनि छ। यस्तो ग्रह पर्ने व्यक्तिको छाती, हात, पेट, खुट्टा, स्नायु सम्बन्धी समस्याहरू हुन सक्छ भनेर भन्छ। पेटमा वायु, ग्यास आदि कुराहरूलाई सङ्केत गरेको छ र अहिले महादशामा राहु महादशा चलिरहेको स्थिति छ। अढैया शनिश्चर आउँदै गरेको स्थिति छ र अध्ययनमा दिमाग भएर पनि अलि नेग्लिजेन्स गरेको भन्ने खालको देखिन्छ, गर्न सक्ने देखिएको छ, अलि दृढताको जरुरी देखिन्छ, हिम्मत। यो अलिकति राम्रो ग्रह परेका व्यक्तिहरूको मैले यसभन्दा पहिला पनि धेरै चर्चाहरू गरेको छु। सबै कुराले पुगिसरी हुने अनि त्यसपछि नपढे पनि हुन्छ भन्ने खालको एक खालको मनस्थिति बन्न सक्ने पनि सम्भावना हुन्छ है। त्यस हुनाले त्यस्तो पाटोमा अलि विशेष ध्यान दिन जरुरी देखिएको छ पवित्रा बहिनीको। र पारिवारिक सम्बन्धको विषयमा ग्रह मैले त्यस्तो असहज देखेको छैन, राम्रो देखिएको छु है। यतिको ग्रहलाई राम्रो मान्नुपर्छ। कहिलेकाहीँ सामान्यतया सानसानो शङ्का शङ्की, सानसानो तर्क वितर्क, अलि मत मतान्तर भन्ने कुराहरू स्वाभाविक हो, जहाँ पनि हुन्छ, जहिले जुन उसमा पनि हुन्छ, त्यसलाई ठुलो मान्न जरुरी छैन है। तपाईँको त्यस्तै अलिकति मतान्तर विचार द्वन्द्व पर्न सक्ने सम्भावना मात्रै हो, नत्र ठुलो समस्या यहाँबाट देखिएको छैन, यो भन्न खोजेको। र पनि
स्लाइटली तपाईको मनोवैज्ञानिक कुराहरुलाई ग्रहले संकेत गरेको देखाएको छ है। यसमा तपाई अब अहिलेको यो जमानाको मैले यति हिंस गरेपछि तपाईले बुझ्नु भयो भन्ने मैले बुझेको छु र दाम्पत्य जीवनको पारिवारिक कुरा सोध्नु खोज्नु भएको भन्देखि दुबै जनाको नहेरिकिन भन्न सकिँदैन है। संभावित व्यक्ति अथवा दुई जनाको पार्टनर दुई जनाकै हेरेर अनि बल्ल गर्न यहाँबाट मात्रै सामान्य केही कुराहरु मात्रै ग्रहले अलिकति देखाएको छ त्यस्तो ठूलो उग्र रूपमा कैफियत देखिएको छैन सामान्य दोष मात्रै देखिएको छ। त्यसोनाले तपाईको पार्टनरको विषयमा पनि नहेरिकिन बताउन सकिँदैन भन्ने कुराहरु छ अथवा विवाह कहिले हुन्छ भन्ने कुराहरु पनि हुन सक्छन्। यसमा ग्रहमा राहु दशा चलिरहेको छ भद्रिका पनि छ भद्रिका विवाहलाई यो चाहिँ सपोर्ट गरेको ग्रह हो है यसरी लिनु होला र अलि यति बेला सोचेको आटेको ताकेको अथवा चाहेको काममा चाहिँ अलि अवरोध हुन्छ बढी महत्व दिएको काम पूरा हुन अलि कठिनाई हुन्छ भनेर भने देखिएको छ। त्यसको केही उपायहरू चाहिँ तपाईले गर्न पर्ने देखिन्छ र स्वास्थ्यको विषयमा अलि ध्यान दिन भने जरुरी देखिएको छ र अघि नै पनि मैले बताइसकेको छु छातीका कुराहरू स्नायुका कुराहरू हात पेटका कुराहरू यी छन् त्यो ग्रहले त्यो त्यसमा पनि विभिन्न हुन्छन् ती अङ्गहरूमा पनि रोगका कुराहरू विभिन्न हुन्छन् अलि ढिलो डायग्नोसिस हुन सक्ने कुराहरू रोगको चाहिँ सम्भावनाहरूलाई यसले देखाएको छ। त्यस हुनाले यति बेला चलिरहेको महादशा राहु महादशा र आउँदै गरेको अढैया शनिश्वर अढैया ठ्याक्कै तपाईँको राशिलाई असर गर्ने पोइन्टमा नदेखिए पनि त्यसको र छाया चाहिँ परिसकेको छ प्रभाव आइसकेको छ। त्यस हुनाले त्यो शनिश्वरको स्वस्ति शान्तिको उपाय गर्नुहोस् राम्रो खालको पुष्पराज धारण गर्नुहोस् है साथमा मुगा र माणिक पनि हुन्छ तपाईँलाई धारण गर्न ती तिनवटा मध्ये विशेष गरेर मैले पुष्पराज धारण गर्नको लागि तपाईँलाई विशेष जोड दिन्छु यो गर्नुहोला त पवित्र बहिनी तपाईँलाई धन्यवाद छ। यो देशको भविष्य निर्माण गर्न कुन ग्रह पोजिटिभ भएको बेलामा कुन कार्य गर्नुपर्छ अथवा कुन कार्य कुन समयमा गर्नुपर्छ भनेर चाहिँ वास्ता गर्दैनन् है। यो यसको विषयमा धेरै चर्चाहरू गरेको छु र मैले फेरि पनि बेला बेलामा यी चर्चाहरूलाई जोड्न गइरहेको किनभने हामी नेपाली जनताहरूलाई पनि यो कुराको घाम लागेमा दिमागमा घाम लाग्यो भनेदेखि अनि हामीले जनस्तरबाट पनि त्यो खालको आवाज उठाउन सक्यौँ भने अनि बल्ल नभएदेखि राजनीतिक क्षेत्रले त यो भूमिको धर्म संस्कृति ज्ञान विज्ञानलाई तिलाञ्जली दिने नष्ट गर्नेतर्फ उन्मुख भइरहेको लक्षणहरू प्रतीत भइरहेका छन्। बरु प्रधर्मलाई चाहिँ भित्र्याउने यहाँको चाहिँलाई चाहिँ हटाउनेतर्फ धेरै देखिन्छ। त्यस हुनाले यसको पछाडि ठुलो षड्यन्त्र ठुलो नियतहरू ठुलो के भन्छ त्यसलाई चारोको चाहिँ ऊ पनि देखिएको छ। तर यदि हामी नेपाली भएर नै गर्व गर्ने नेपाली हुनुमा गर्व गर्ने र नेपाली भएर नै बाँच्ने र हाम्रो सन्ततिलाई पनि नेपालीकै पहिचान दिने हो भनेदेखि देशमा रहेका यी साधन स्रोतहरूको सदुपयोग संरक्षण नगरिकन देशको विकास हुन सम्भव छैन। बाहिरबाट मागेर ल्याएकोले मात्रै पुग्दैन यो कुरा हो र जनप्रतिनिधिहरूलाई सही काम सही समयमा गर्नको लागि दबाब दिनु पनि एउटा नागरिकको कर्तव्य हुन आउँछ भन्न खोजेको हो। मैले धेरै कामहरू हेरिसकेपछि है राजनीतिक घटनाक्रमहरू हेरिसकेपछि शान्ति सम्झौतादेखि लिएर राष्ट्रपतिका राज्यावरणदेखि लिएर संविधान सभाका चुनावहरूदेखि लिएर अनि त्यसपछि गएर चाहिँ
चाहिँ संविधान घोषणाको समयहरू यी सबै कुराहरूलाई हेर्दाखेरि ज्योतिषमा पटक्कै ध्यान नदिएको देखिएको हुनाले चाहिँ मैले यो कुरा उठाइरहेको पटक्कै ध्यान छ अहिलेको पनि अब यो जुन प्रान्तीय चुनाव र चाहिँ जुन संसदीय चुनावको दुईटा तिथि गरिएको छ मैले यही कार्यक्रम मार्फत चाहिँ चर्चा गरेको थिएँ चाहिँ 10 गते मङ्सिर चाहिँ भद्रा पर्यो भनेर त्यही दिन बसेको क्याबिनेट चाहिँ मैले जुन दिन यहाँबाट चाहिँ यो कार्यक्रमबाट त्यो कुरा बताएँ त्यही दिन बसेको क्याबिनेटको बैठकले चाहिँ चुनाव दुई चरणमा गर्ने निर्णय गर्यो फेरि अर्को चाहिँ दिनको पनि रिक्त तिथिमा गर्यो यतिसम्म नालायकीपन छ है अब यसको फलको कुरामा यहाँहरूले नै यहाँहरू पनि विज्ञ हुनुहुन्छ रिक्त तिथि नामै रिक्त तिथि छ त्यो दिन गरेको चुनाव भद्रा परेको दिन गरेको चुनावको परिणाम कस्तो आउला यो कुरा पनि हेरौँ र हामीले यसरी नै एकदम कुकालमा चाहिँ मुख्य मुख्य कामहरू हुन दिने र अनि त्यसपछि नेपाल र नेपालीमाथि चाहिँ जहिले पनि खेलवाड हुन दिइरहने हो या चाहिँ यिनीहरूलाई हामीले अलि सजग गराउने हो भन्ने पनि नागरिकहरूमा पनि दायित्व रहेको छ देश बिग्रिनुको पछाडि नागरिकको पनि ठुलो दायित्व छ जिम्मेवारी देखिएको छ यो कुरा मैले यहाँ भन्न खोजेको छोटो विश्राम लिउँ म पुनः आउनेछु ग्यास्ट्रिक कब्जियत गानो गोला आउ कोलाइटिस आइबिएस जन्डिस अल्सर पाइल्स जस्ता पेट सम्बन्धी समस्याहरू युरिक एसिड लगायतका बाथ रोगहरू नपुषकता शीघ्र पतन यौन शिथिलता भिरिङ्गी जस्ता यौन रोगहरू सेतो पानी बग्ने युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू मोटो तथा दुब्लोपन पत्थरी पिनास दम खोकी कोल्ड एलर्जी टन्सिल लगायतका रोगहरू डिप्रेसन तनाव एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्ने समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला सम्पर्क कमल मार्ग कमल पोखरी काठमाडौँ फोन नम्बर 01-4431-747 98-41-22-31-26 तथा कोहलपुर बाँके 081-540-534 98-48-1852-41 इमेल aarogyashala@gmail.com ग्रह एवं राशिका प्रमाणित तथा ग्यारेन्टेड ज्योतिषीय रत्नहरू जस्तै पुष्पराज मुगा मोती माणिक आदि र औँठीहरू साथै वास्तुदोष निवारण यन्त्र व्यापार वृद्धि सम्पूर्ण यन्त्र श्री यन्त्र क्रिस्टल एवं मेटल पिरामिड रुद्राक्षको साथमा फेङ्ग सुई र वास्तुका विभिन्न सामग्रीहरूको लागि विशाल बजार स्थित 117 नम्बर पसललाई सम्झनुहोस् बिक्री भएको सामग्री सक्कली भएको प्रमाण पत्र समेत दिइने विश्वसनीय स्थान पसल नम्बर 117 विशाल बजार एकतला माथि न्यू रोड काठमाडौँ सम्पर्क फोन नम्बर 42-28-478 42-28-478 पुनः स्वागत छ दर्शक महानुभावहरू एउटा जिज्ञासा लिउँ जिज्ञासा पठाउने भाइ हुनुहुन्छ नवल कटेल गुरु नमस्कार मेरो जन्म मिति 2055 साल 1 महिना 3 गते साँझ 6:25 विराटनगरमा भएको हो भनेर लेख्नुभएको छ ज्येष्ठा नक्षत्रको तृतीय पाउ यीबाट नाम आउँछ वृश्चिक राशिमा तपाईँको जन्म भएको छ नवल भाइ यसै पनि नाम त वृश्चिक राशिकै हो तर खास तपाईँको तपाईँले पठाएको विवरण ठिक छ भने तपाईँको नाम यीबाट यो एको भाइ मात्र दिएको यीबाट नाम आएको छ र तपाईँको सोधाइ पढाइको विषयमा विषयको कुन विषय भन्ने विषय छ विदेश यात्राको विषय मा पनि तपाईँको सोधाइ छ बिजनेस र विवाहको बारेमा पनि तपाईँले सोध्नुभएको छ त नवल कटेल भाइ तपाईँ तुला लग्नमा पनि तुला लग्न वृश्चिक राशिमा जन्मनु भएको छ सूर्य ग्रह उचो
छ, मङ्गल ग्रह सोगिरी छ, चन्द्रमा दोस्रो स्थानमा छ, शुक्र महादशा चलिरहेको अवस्था देखियो र सङ्कटा योगिनी र साढे साती शनिको चाहिँ अवस्था चलिरहेको छ र अलिकति ग्रह अहिले यति बेला भने अलिकति सङ्घर्ष फुल देखियो, सङ्घर्षमय देखिएको छ र यस्तो ग्रह पर्ने व्यक्तिलाई रगतमा कमी हुने रोग लाग्छ भनेर भन्छ, रक्तालपताको कुराहरू बताएको छ, त्यस हुनाले त्यो विषयमा अलिक ध्यान दिनुहोला है। र अलि आँट गरेको विषयमा है, पढाइको विषयमा पनि हो र कार्यको विषय पनि हो, अलि अवरोध आउने ग्रह परिरहेको छ है। तपाईँलाई जुन विषयमा बढी आसक्ति गर्नुहुन्छ नि त्यही विषयमा तपाईँलाई चाहिँ अवरोध आउँछ, जुन चाहिँ चिजलाई चाहिँ बढी मनपराइन्छ त्यसैले लात हान्छ, यसको अर्को पनि अर्थ लगाउनु होला। र अलिकति विषय परिवर्तन गर्नपर्ने, कार्य परिवर्तन गर्नपर्ने यस्तो खालको ग्रह देखिएको छ, त्यसपछि भने अलिकति केही सुधार आउँछ भनेर भन्छ है। र पनि यस्तो ग्रह पर्ने व्यक्तिले चाहिँ आइटी पढ्ने, कम्प्युटर साइन्स पढ्ने, म्यानेजमेन्ट, सोसियोलोजी यस्ता विषयहरू पनि तपाईँको लागि राम्रो हुन्छ र भाषा विज्ञान पनि तपाईँलाई राम्रो देखिएको छ र अध्ययनको लागि नजिकको विदेश जान राम्रै हुन्छ, धेरै टाढा होइन, नजिकको विदेश है फापगर हुन्छ। र बिजनेस गर्न हुने ग्रह परेको छ, यो अलि पछिका दिनहरूलाई हो, तपाईँले पहिला अध्ययनलाई जो जोड गर्नुहोस् भन्छु। र राम्रो खालको डायमन्ड लाइट है, यो हिराको सब्स्टिट्युट पत्थर हो, मैले धेरैलाई बताउने गरेको छु, यो प्रभावकारी पनि छ। यसै गरी त्यो नसकेमा नभएमा ओपल पनि हुन्छ है, तर राम्रो ग्यारेन्टेड चाहिँ धारण गर्नुहोला, आधिकारिक विक्रेतासँग है लिनुहोला, प्रमाणित लिनुहोला, नभएदेखि चाहिँ तपाईँलाई फेरि यो यसको मार्केट पनि बडो अचम्मको मार्केट छ, झुक्याइदिएलान् भन्न खोजेको। र सङ्कट मोचन हनुमानको स्तुति गर्नु तपाईँको लागि राम्रो हुनेछ। त नवल कटेल भाइ तपाईँलाई धन्यवाद छ। त दर्शक महानुभावहरू, अर्को एउटा जिज्ञासा लिउँ। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ भानुभक्त काफ्ले, न्वारनको नाम टुकलाल भनेर भन्नुभएको छ, गैराकोट नवलपरासीबाट उहाँले इमेल गर्नुभएको छ। 2040 साल 9 महिना 10 गते राति, 11 गते बिहान, आइतान्तर सोमबार 1:40 चितौनमा जन्म भएको भनेर लेख्नुभएको छ। गुरुजी दीपक गुरुजी भनेर लेख्नुभएको छ, नमस्कार, मलाई के व्यवसाय गर्दा राम्रो हुन्छ, दाम्पत्य र स्वास्थ्यको विषयमा पनि बताइदिनुहोस् भन्नुभएको छ। यो मैले छोडकरीमा गरेको त, भानुभक्त तथा टुकलाल काफ्ले भाइ, तपाईँको तुला लग्न सिंह राशि, कतिपय ग्रहको पोजिसन तपाईँको हिलको पक्षमा देखिएको छ भने कतिपय केही विपरीत पनि देखिएको छ। शनि ग्रह, सूर्य ग्रह, यसको साथमा चाहिँ तपाईँको बुधादित्य, शनि उचो परेको छ, सूर्य बृहस्पति शुक्र के अरे बुध यो चाहिँ एक ठाउँमा तृतीयमा छन्, शनि र शुक्रसँगै छ, यो कुरा भन्न खोजिया हो। यद्यपि तपाईँ माङ्गलिक पनि हुनुहुन्छ तर दोषभङ्ग माङ्गलिक हुनुहुन्छ र पनि त्यसको केही प्रभावहरू चाहिँ तपाईँलाई आउँछ, अलिकति सम्बन्धित यो वैवाहिक दाम्पत्य विषयमा अलिकति ध्यान दिनपर्ने, ख्याल गर्नपर्ने, सावधानी रहनपर्ने कुराहरू हो यो है। र अलि ग्रह धेरै जसो व्यक्तिहरूको अलि यो राहुले नछोडेको मान्छेहरू परिराख्नु भएको छ, यता कता शनिको पनि छ, तर बृहस्पति अलि अकारक भएका व्यक्तिहरूको नि बढी जिज्ञासा आएको छ। हुन पनि जीवनमा केही भएपछि नै अलिकति
त्यस्तो अलि के अरे परामर्श लिनुपर्ने भएपछि नै मान्छेहरूले परामर्श लिन्छन् हो। र राहु महादशा चलेको छ, उल्का योगिनी दशा चलेको छ, अडैया शनिश्चर अब उनलाई अन्तिम अन्तिम स्थितिमा छ। यो सबै कुरालाई हेर्दाखेरि अहिलेको समय अलिकति त्यति धेरै पोजिटिभ होइन, राम्रो होइन। रनिङ समय अलि दिगदारी क्षति खति गर्न खोजेका कामहरूमा विफलता, मान्छेहरूले फसाइदिने यस्तो यस्तो विश्वासघात गर्ने यी कुराहरू हुन्। तपाईँलाई त्यही परिरहेको छ, एक खालको फ्रस्ट्रेसन, एक खालको निराशा तपाईँलाई पैदा भइरहेको जस्तो यो इमेलको बेहोराले पनि देखाएको छ। तर मैले एउटा तपाईँलाई के भन्छु भनेदेखि, त्यति धेरै अब तपाईँलाई त्यति धेरै त्यस्तो ह्यारेसमेन्ट चाहिँ नगर्नुहोस्। तपाईँको ग्रह राम्रो छ, अन्य ग्रहको स्थिति पनि राम्रो देखिएको छ। तुलाको दण्ड मिनस्तु लग्नस्तु अपि शनिश्चर भनेर चाहिँ एउटा राजयोगको वर्णन गरेको छ। शनि उचो भएर बसेको छ, बृहस्पति सुगिरी भएर बसेको छ। यी कुराहरूले गर्दाखेरि त्यति धेरै निराश हुनुपर्ने कुरोहरू देखिएको छैन। र व्यवसायको हकमा तपाईँलाई कृषि क्षेत्रको व्यवसाय राम्रो हुन्छ है, अलि प्रविधिमूलक कृषि गर्नुहोस्। अलि व्यावसायिक कृषि गर्नुभयो भने त्यो राम्रो हुन्छ, प्रविधि क्षेत्र पनि राम्रो हुन्छ। प्रविधि उपकरण, फेसन, कम्प्युटर, मोबाइल, फोटोग्राफी, साइबर आदि इत्यादि यो सेक्टर तपाईँलाई राम्रो हुन्छ। कृषि जल जाङ्गनाश्रयास पनि भनेको छ, अनि त्यसपछि उपकरण आदि पनि भनेर भनेको छ। यो क्षेत्र राम्रो देखिएको छ। अलि स्वास्थ्यको विषयमा भने ख्याल गर्नुहोला है, अर्स रोगको सम्भावना धेरै देखिएको छ, पाइल्सको सम्भावना एकदमै छ। तपाईँलाई पाइल्सले सताउँछ, खानपानमा ध्यान दिनुहोस्, माछा मासु नखानुहोस्, अचार सचार यो अमिलियाएको ओरेको स्पाइसी खानाहरू नखानुहोस्। त्यो गर्नुभयो भने तपाईँलाई राम्रो होला। त अनि यसको साथमा डायमन्ड लाइट र ओपल तपाईँको लागि पनि म सिफारिस गर्छु, डायमन्ड लाइट वा ओपल दुईवटा मध्ये एउटा। तर एकदमै ख्याल गर्नुहोस् है, यो मैले अलि अस्ति नै पनि एउटा चितवनकै एउटा घटना सुनाएको थिएँ, अहिले त त्यो नभनौँ, तर पनि आधिकारिक विक्रेतासँग लिनु होला यो दीपक ज्योतिषीले टेलिभिजनबाट भनेर लगाएको भनेर भन्ने, अनि फेरि डुप्लिकेट लगाउने नगर्नु होला, ओरिजिनल लगाउनु होला। त्यो लगाउनु भयो भने तपाईँलाई त्यसले धेरै राम्रो साथ दिन्छ, धेरै राम्रो इनर्जी दिन्छ, त्यो कुरा छ। निलम पनि तपाईँको ग्रह अनुसार लगाउन हुने ग्रह परेको छ। राहु र उल्काको स्वस्ति शान्ति गर्नुपर्ने ग्रह देखिएको छ। त भानुभक्त काफ्ले भाइ तपाईँलाई धन्यवाद छ। त दर्शक महानुभावहरू, यहाँहरूले पनि यो कार्यक्रममा आफ्नो अथवा आफ्नो परिवारजनको अथवा आफन्तीको कसैको बारेमा भविष्य निर्माण लगायतका विषयमा जिज्ञासा राख्न चाहनुहुन्छ भने यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनको स्क्रिनमा तलबाट देखिने इमेल एड्रेसमा इमेल गर्नु सक्नुहुनेछ। इमेल गर्ने बेलामा तपाईँले सम्बन्धित व्यक्तिको जन्म मिति, जन्म समय र जन्म स्थान, यो तिनवटा विवरण अनिवार्य। धेरै व्यक्तिहरूले अधुरो विवरण पठाएर हैरान्छ, यति सम्झिनुहोस्, जन्म मिति, जन्म समय, जन्म स्थान, त्यो चाहिँ लेखेर अनि के को विषयमा सोध्नु खोज्नु भएको हो। जस्तो यहाँ भानुभक्तले सोध्नुभयो व्यवसायको विषयमा, दाम्पत्य जीवनको विषयमा, स्वास्थ्यको विषयमा, यस्तै गरेर सोधिदिनु भयो भने ट्याक्क त्यही विषयमा हेर्न सजिलो हुन्छ। टेलिभिजनको कार्यक्रम हो, छोटो समयमा धेरैजनाको हेर्नुपर्ने हुन्छ, त्यस हुनाले त्यो जिज्ञासा पनि पठाइदिनु भयो भने राम्रो। साथै तपाईँहरूले अन्य आफ्नो परिचय खोलिदिनु भयो, कहाँबाट लेख्नु भएको हो त्यो ठाउँ पनि खोलिदिनु भयो भने राम्रो, किनभने हामीले त्यो ठाउँमा तपाईँले गर्न सक्ने ग्रह शान्ति चाहिँ का उपायहरू, उपचारका उपायहरू हामीले बताइदिन सजिलो हुन्छ, मैले यहाँबाट बताउन सजिलो हुन्छ, त्यो छ। र प्रत्यक्ष भेटेर विस्तृत रूपमा ज्योतिषीय परामर्श लिन चाहनुहुने महानुभावहरूले पनि टेलिभिजनको स्क्रिनमा देखिने फोन नम्बरमा फोन गरेर त्यहाँ देख्ने ठेगानामा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, आजको कार्यक्रमको समय सीमा समाप्त भइसकेको छ। सबै प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै मलाई पनि आजको कार्यक्रमबाट बिदा हुने अनुमति दिनुहोस्। भोलि पनि पुनः म केही जिज्ञासाहरू र चर्चाहरूलाई लिएर उपस्थित हुनेछु। यहाँहरूको जय होस्, दिन शुभ बितोस्, नमस्कार। ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या,
आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग कमल पोखरी काठमाडौँ, फोन 44 31 747, मोबाइल 98 41 22 31 26, इमेल @dipakguru@gmail.com।